side. আচ্ছা দেখ কি রণ হয়েছে ঠুলি তুমি আবি ও তুমি না আমলে কাকা খোঁজিনাম হ্যাঁ তিমি আগে গেও তিমি আমরা কাক কাক খোঁজিম ঠুলে তুমি আইপুগ তিমলা আমি কাকা কাক খোঁজিলাম भोजपुरमा रहेको एउटा ठुलो सिरियल निर्माण भइरहेको बेला हामी चाहिँ सुटिङ रिपोर्ट बनाउने क्रममा आज भोजपुर जिल्लाको भोजपुर नगरपालिका कोदार स्थितमा चाहिँ आएर आज हामी सुटिङ रिपोर्ट बनाइरहेको छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ठुलो सिरियलका बडे ठेकदारका रूपमा ठेकदारलाई चाहिँ बाँधेर चाहिँ सुटिङको तयारी गरिरहेका छौँ। पछिल्लो समय पूर्वी पहाडी जिल्लाहरूमा एकदमै सामाजिक एवं समाजमा घटेका घटनाहरूलाई केन्द्रित बनाएर पछिल्लो समय धेरै ठाउँमा सिरियलहरू जस्तै नाटक कथाहरू निर्माण भइरहेको क्रममा भोजपुर जिल्लामा पनि पछिल्लो समय ठुली सिरियलले चाहिँ निकै महत्त्व बोकेर भोजपुरवासीहरूको एकदमै मनोभावनालाई उज्जवल मनोभावना बुझेर ठुली सिरियल निर्माण गर्दै गर्दा तपाईँहरूकोमा चाहिँ तपाईँहरूले निर्माण गर्दै गरेको ठुलो सिरियलकै कस्ता चुनौतीहरू छन् र तपाईँहरूले निर्माण गर्दाखेरि कलाकार समूहहरू टिम र सम्पादक र निर्देशकहरूसँगको सहकार्य कस्तो रहेको छ र यसलाई चाहिँ विस्तृत रूपमा भन्नुपर्दा के रहेको छ? विशेष गरेर चाहिँ ठुली टिम हामीले निर्माण गरिरहेका छौँ। यो चाहिँ साधारण स्रोत साधन यहीँको स्थानीय स्रोत साधनलाई बेसी प्रयोग गरेर चाहिँ हामीले यो निर्माण गरिरहेका छौँ र अहिले पनि तपाईँले मेरो हालत देख्न सक्नुहुन्छ। हामीले कति मेहनत गरेको छौँ भन्ने कुरा चाहिँ यो हामीले स्टोरी लेख्दै कन्सेप्ट बनाउँदै चाहिँ तपाईँको हामीले यस्तो खालको सिनहरू क्रिएट गरेको छौँ जो चाहिँ गाउँले परिवेश गाउँको टिपिकल कुराहरूलाई चाहिँ समेटेर गाउँको चाहिँ सामाजिक घटनामा आधारित तरिकाले चाहिँ हामीले निर्माण गरेको छौँ र यो चाहिँ मेरो वास्तविक चाहिँ ब्लड नभइकन यो चाहिँ काल्पनिक ब्लड अर्थात् यो चाहिँ हामीले कृत्रिम रूपमा चाहिँ हामीले यो निर्माण गरेको छौँ र चाहिँ चुनौती धेरै छ। अब स्रोत साधनको अभाव लगायत हाम्रो चाहिँ कलाकारहरू पनि एकदमै चाहिँ
भुई फुटुवा भन्छ हाम्रो गाउँले भाषामा चाहिँ कोही कसैले चाहिँ अभिनय सिकेर आएको पनि होइन हामी सबै चाहिँ के अरे आफ्नो ढङ्गबाट हामीले चाहिँ सिक्ने प्रक्रियामा छौँ र हामीले अहिले जति पनि अगाडि बढिरहेको छौँ दर्शकले चाहिँ एक हिसाबले हामीलाई माया दिनुभएको छ साथ दिनुभएको छ यही नै ठुलो कुरा छ र चुनौती धेरै छ यसलाई चिरेर हामी अहिलेसम्म चाहिँ हामीले 33-34 भाग ल्याइसकेका छौँ यतिसम्म आइपुग्नु पनि हाम्रो लागि चाहिँ उपलब्धि अर्थात् चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ खुसीको कुरा हामीले ठानेर अझै ऊर्जाशील हिसाबले चाहिँ हामी अगाडि बढिरहेको छौँ दिवासजी हजुर दुईपट्टिको यहाँ चाहिँ अब डोरी फुकालेर हिँडेर हातको टाइम दिइरहेको छु ए यता सुन न अनि यही के अरे मरेर बस भनेको थियो नि त काजी यहीँ सडेर बस भनेको यहीँ सडेर बस भनेको नि त हौ त सम्झिने त चुहाको चाहिँ हातले थाप्नु नपुस्नु न टिकटक बनाइदिनु नि कसले यसरी कुटेर राख्छ स्टोरी गर्छौँ तपाईँहरू च्यानललाई लाइक सब्सक्राइब गर्नुहुन्न दिनुहुन्न रोल एक्सन कोट हेर्ने कोट आउने टिकी एक्सन अलिक अन्डा बिगार है झाउ छ अहिले चाहिँ फेरि यहाँ सुटिङ टाइममा एउटा टेकमा आएर समस्या आएपछि फेरि पुनः सुट लिने गइरहेका छौँ सिकेको छ सर के छ अवस्था अहिले के छ अहिलेको अवस्था अहिलेको अवस्था पुरै नाजुक छ होइन एकदमै पानी परेर असारको महिनामा पनि होइन बर्खाको समयमा पनि Action! Bistari, what's that? हातहरू हेर्ने साइडतिर हेर्ने रुखहरू उभो काजीले भनेको सम्झिने एक्सप्रेसन अझै हात त एउटा मात्र पैसा Action. त्यही काम त्यतै काम राख्छ कि फेरि लिनु गइरहेको छु ल बडे ठेक्दा चाहिँ यहाँबाट रुखबाट डोरी फुकाएर फेरि भाग्न आफ्नो ठाउँ चाहिँ गइरहेको छौँ
बिसाबिसारी यो त मैले ठिक गरेर चाहिँ टाउको दुखेर रन्थनी र टाउको फुटेको कारण रन्थनीले निदानु भएको छ ओके कस्तो अनुभव भयो र तपाईँलाई कस्तो समस्याहरू आइपरे थोरै बताइदिनु न हेर्नु न यहाँ अहिले हामी चाहिँ ठुलीको 33 भागमा छौँ 33 भागसम्म हामी आइपुग्दाखेरि एउटा कलाकारिता क्षेत्रमा सिक्नुपर्ने धेरै कुराहरू चाहिँ ज्ञान भएको छ कसरी यसलाई अगाडि बढाउने कसा कथा वस्तुलाई कसरी उ गर्ने होइन भन्ने विषयमा हामीले केही मात्रामा ज्ञान पाउँछौँ सिक्नेवाला धेरै सिक्नुपर्ने कुराहरू धेरै छन् यस्तै यस्तै हो यस्तै आतिर तो सावरीको बाउमा खोइ त्यो फ्याउरीको बाउमा खोइ त्यो फ्याउरीको बाउमा खोइ हौ त्यो कुना माथि कुना कुना खोइ त भने होइन बुढा तपाईँलाई हिजो आज के हुँदैछ कहाँ जानुहुन्छ के गर्नुहुन्छ रोल है होइन बुढा तपाईँलाई आजभोलि के हुँदैछ कहाँ जानुहुन्छ केही भन्नु नि हुन्न सानो काम थियो त्यसैले यता पो गएर सुब्बाकोमा काम थियो सु भनेको भयो त सु त सुके सु टोयलेट सु सुब्बाकोमा काम थियो अनि त्यतै गएर पो आउँदैछु गोडेको फर्किदिनु नि मोडो एक्सन सुब्बाकोमा काम थियो अनि त्यतै गएर सुब्बाकोमा भन्नु न माइकमा हुन्छ सुब्बाकोमा काम थियो तपाईँको बढाएर बढाएर यसरी हेर्नु न यसरी बढाएर बढाएर पहिला यसरी हेर्नु अनि मात्रै उठ्नु न बुढो पनि यता हेर्नु न हजुर तपाईँ पनि हेर्नु न यता उसलाई प्रमितलाई आउँदै हो र को चाहिँ